हेलो नमस्ते, म कृष्ण ढकाल। स्वागत छ तपाईँलाई मेरो च्यानल क्रिएटिभ अफ नेटवर्कमा। आज मैले वैदेशिक रोजगारको बारेमा, विदेशको बारेमा चाहिँ थोरै जानकारी लिएर उपस्थित भएको छु। भिडियो अन्तिमसम्म हेरिदिनु होला। हेरिसकेपछि केही छ प्रतिक्रिया छ भने दिन नबिर्सिनु होला। पछिल्लो समय डेनमार्कको सिजनल भिसा खुलेको भन्ने विषयमा धेरै किसिमका भिडियोहरू बनेका छन् र के हो यसको बारेमा र खुलेको हो कि होइन, जान पाउने हो कि होइन, कतिजना जान पाउने, नेपालबाट एप्लाई गर्न पाउने कि नपाउने भन्ने जस्तै यावत क्वेसनहरू चाहिँ मलाई पर्सनली फोन पनि गर्नुभएको थियो र केही कुराहरू मेसेज पनि गर्नुभएको थियो। त्यसैको कारणले गर्दा मैले केही कुराहरू रिसर्च गरेको छु र केही कुरा चाहिँ डेनमार्कमै साथी नभए पनि आसपासमा युरोपियन कन्ट्रीहरूमा भएका साथीहरूलाई त्यहाँको बारेमा बुझ्दिनु के हो, यो यथार्थ कुरा के हो भनेर बुझ्दिनु भनेर सोधेको थिएँ र उहाँहरूले भनिदिइसकेपछि यही कुरालाई आधार मानेर इन्फर्मेसन मानेर तपाईँहरूमा सेयर गरेको छु। भिडियो एकचोटि हेरिसकेपछि कस्तो लाग्छ प्रतिक्रिया पनि दिन नबिर्सिनु होला र यदि यसमा मैले भन्दै गरेका केही कुराहरूमा केही मिस्टेक छ, तपाईँलाई त्यस्तो लाग्छ भने केही भेरिफाई गर्ने त्यस्तो केही कुराहरू हुन्छन् भने तपाईँले मलाई चाहिँ सिधै मेसेज पनि गर्न सक्नुहुनेछ र मेल पनि गर्न सक्नुहुन्छ। नर्मली डेनमार्कको भिसा पछिल्लो समय खुल्यो भने चाहिँ धेरै नै युट्युबमा भिडियोहरू देखिएको छ र एकदम ट्रेन्डिङमा माथि आइरहेको कारणले गर्दा चाहिँ जिज्ञासा लाएर मैले त्यो विषयमा बुझ्ने कोसिस गरेको थिएँ र धेरै कुराहरू नेटमा सर्च गर्दै गर्दा डेनमार्कको सिजनल भिसा नै भनेर चाहिँ त्यसरी खुलेको चाहिँ छैन, नखुलेको कुरा। तर के चाहिँ रहेछ भने डेनमार्कमा चाहिँ स्किल मेन पावरहरू जान चाहिँ एप्लाई गर्न सकिने भन्ने कुराहरू चाहिँ रहेछ। जस्तै स्किल मेन पावरहरू भन्नाले तपाईँको इन्जिनियर भयो, होइन, डक्टर्सहरू भयो, नर्सहरू भयो, विभिन्न सेक्टरमा अलिकति दक्षता, हातमा योग्यता भएको व्यक्तिहरूलाई चाहिँ अलिकति सहज चाहिँ गरेको कुरा रहेछ। र अर्को कुरा चाहिँ सिजनल भिसा भनेर जति पनि बजारमा स्क्यामहरू भइरहेको छ डेनमार्कको लागि त्यो चाहिँ होइन, तर स्किल मेन पावरहरू चाहिँ जान सक्ने भएको कारणले गर्दा जस्तै बिचौलियाहरूले चाहिँ जसले विदेशसम्म लैजानुहुन्छ उहाँले केही न केही भ्रम छर्नको लागि पनि हुनसक्छ डेनमार्कको लागि सिजन भिसा खुलेको छ भनेर भन्नुभएको छ। त्यो जुन स्किल मेन पावरहरूलाई पनि पर्मानेन्ट भनेर चाहिँ फिक्स भिजा चाहिँ दिएको छैन। त्यसमा चाहिँ सिजनल टाइप मतलब त्यसको चाहिँ सर्ट टाइम 3 महिना 6 महिनाको लागि चाहिँ त्यस्तो किसिमको भिसा चाहिँ खुलेको रहेछ, होइन। त्यो खुलेको रहेछ भन्दै गर्दा नि तपाईँलाई त्यो चाहिँ तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। जस्तै मैले यस अगाडि नै धेरै कुराहरू भिडियोहरूमा बनाइरहेको हुन्छु, जस्तै इन्डिड अनि तपाईँको लिङ्कडिन जस्ता वेबसाइटहरू छन् जसमा भ्याकेन्सीको बारेमा चाहिँ इन्फर्मेसन भइरहेको हुन्छ, होइन। तिनीमा तपाईँले एप्लाई गर्न सक्नुहुन्छ, जसमा चाहिँ स्पोन्सरसिप छ कि छैन भने तपाईँले चेक गर्न सक्नुहुन्छ। यी कुराहरूलाई तपाईँले चेक गरिसकेपछि तपाईँलाई रेस्पोन्स आउन सक्छ, आउँछ नै, होइन। सबैलाई आउँछ भन्ने चाहिँ छैन, तर कता कतै रियर केसहरू आएका रहेछन्। मैले नेपालबाट ठ्याक्कै थाहा पाएको चाहिँ छैन, तर युरोपमा बस्ने साथीहरूले चाहिँ नेपालीले पनि यसरी एप्लाई गर्दै यहाँ आउनुभएको छ भन्ने चाहिँ जानकारी पाएँ। र यो कुरा चाहिँ फेरि स्क्याम जस्तै मान्छेहरूले चाहिँ एप्लाई गर्दै गर्दा चाहिँ कतै कन्सल्टेन्टले धेरै डकुमेन्टहरू बनाउँदै गर्दा डेनमार्क साँच्चैकै स्किल मेन पावरहरू त लागेको अवस्थामा 2-4जना लायो भने त्यसले चाहिँ सबै समग्र सामान्य लेखापढी भएको मान्छेहरूलाई चाहिँ नन स्किल मान्छेहरूले पनि जान पाउँछन् भनेर केही कागजपत्र बनाउनका सर्टेन फी लिने, पछि चाहिँ उताबाट भिसा आएन भनेर भन्दै गर्दा तपाईँहरू चाहिँ बिचमा ठगीमा पर्नुहुन्छ। जस्तो कागजपत्र बनाउने भनेर चाहिँ सर्टेन पैसा लिइरहेका हुन्छन्, हो त्यो कागजपत्र बनाउँदै गर्दाखेरि पनि उता भिसा नआउने स्योर त जसले बनाएको छ उनीहरूलाई थाहा हुन्छ। कति डकुमेन्टहरू बनाउँदै गर्दा चान्स पर्ने कुरा अलग कुरा हुन्, तर उनीहरूलाई थाहा हुँदा डकुमेन्टको पैसा त उनीहरूले लिन पाए र तपाईँ जाने मान्छेले पनि ठिकै छ 10-15 हजार 20-25 30 हजार रुपियाँ त हो तिमीले त भन्नुहुन्छ, तपाईँको पैसा त्यसै गर्दा तपाईँ एकजनाको पैसाले गर्दा त्यो बनाउने मान्छेलाई चाहिँ 20औं जनाको 30औं जनाको 100औं जनाको पर्दा ठुलो पैसा हुने कारणले गर्दाखेरि पनि यो किसिमको चलखेल, यो किसिमको चाहिँ बिजनेस गर्ने मान्छेहरू बजारमा बिग हुन्छन्। तपाईँले कहीँ जाँदै गर्दा अलिकति सेन्सिटिभ भएर ध्यान दिएर त्यसको बारेमा बुझेर, र अहिले त हरेक कुरा वेबसाइटहरूमा सम्बन्धित देशको वेबसाइटहरूमा त्यसको जानकारी लिएको हुन्छ। सम्बन्धित देशका न्युज पेपरहरू तपाईँले हेर्न सक्नुहुनेछ। त्यो विषयमा चाहिँ तपाईँले सर्च गर्नुहुने फेला पार्नुहुनेछ। सर्च नगरी रिसर्च नगरी चाहिँ तपाईँ नजानु होला र नझुक्किनु होला। डकुमेन्ट चाहिँ बनाउनैकै लागि मात्रै तपाईँले त्यत्रो पैसा खर्च गर्नु पर्दैन सम्बन्धित देशको लागि। तपाईँले आफ्नो डकुमेन्ट प्रिपेयर गर्न कुनै एउटा सामान्य कन्सल्टेन्सीमा गएर जुनसुकै देशलाई पनि एप्लाई गर्न मिल्ने गरेर केही सर्टेन डकुमेन्टहरू तपाईँले बनाउन सक्नुहुन्छ। यदि बुझ्नुभयो भने तपाईँले आफैले पनि बनाउन सक्नुहुन्छ। र भिडियोको आजको उद्देश्य के थियो भने डेनमार्कमा सिजनल भिसा चाहिँ खुलेको चाहिँ छैन। स्किल मेन पावरहरूले चाहिँ एप्लाई गर्यो भने डेनमार्कमा पनि भिसा दिएको छ।
भन्ने जानकारीको लागि मात्रै भिडियो बनाएको थिएँ। भिडियो कस्तो लाग्यो, भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। नमस्ते।